कानुनीमा न्याय दिशा अदालतभित्र छिर्न नदिने यी कानुनी गुन्डाहरूको अन्त्य नगरेसम्म नेपालमा कानुनी राज्य स्थापना हुन सक्दैन। यी न्यायाधीशहरू, यी वरिष्ठ भन्ने यी बारका सेटिङ गर्ने सेटिङवालाहरू, बिचौलियाहरू, तपाईँहरू सुन्नुहोस्, आन्दोलन के हो र हुन्दङ्गा के हो? अभिवक्ताको लाइसेन्स गुन्डागर्दी खुलेआम रूपमा गर्ने प्रमाणपत्र होइन। अदालतभित्रको बिचौलिया सबैभन्दा पहिलो पटक एक नम्बरमा सुरु गर्ने यो बारको नेतृत्व हो र यी वरिष्ठ अधिवक्ताहरू हुन्। घर फर्किरहेका छन्, नागरिकको रकमबाट उठेको कोषबाट तलब भत्ता खाएर
अपराध गर्ने छुट यी न्यायाधीश नामका अपराधीहरूलाई छैन। साथीहरू, अहिले वरिष्ठ नामका केही वकिल नामका मान्छेहरू त्यहाँ जो तस्करहरूको पक्षमा छन्, जो सेटिङको पक्षमा छन्, जो बिचौलियाहरू हुन्, जो मैले भनेको होइन, माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा उल्लेख गरिएको छ कि अदालतभित्रको बिचौलिया सबैभन्दा पहिलो पटक एक नम्बरमा सुरु गर्ने यो बारको नेतृत्व हो र यी वरिष्ठ अधिवक्ताहरू हुन्। त्यो प्रतिवेदनले भनेको छ, प्रतिवेदनले भनेको छ कि आज यहाँ आन्दोलनको नाटक गर्नेहरू जो हुल्लर बाजाहरू हुन्, यिनीहरू हुन् बिचौलिया। यो माननीय हरिकृष्ण कार्कीज्यूको सो प्रतिवेदन कार्यान्वयन नगर्ने षड्यन्त्रपूर्वक कार्यान्वयन गर्न थालियो भने त्यो प्रतिवेदनले हामीलाई पनि बिचौलिया भनेर तोकेको छ भन्ने प्रमाणित भइसकेपछि आफूहरू पनि कारवाहीको धारामा आउने डरले यिनीहरूले आन्दोलन नाटकको यो नामको उल्लङ्घन गरिरहेका छन्। हामी तपाईँ वरिष्ठ बन्नेहरूलाई, तपाईँ बारको नेतृत्व भन्ने बिचौलियाहरूलाई यो विनम्रतापूर्वक सम्झाउन चाहन्छौँ कि तपाईँ भनिरहनु भएको छ अदालतमा इजलास बस्नुहुन्न, तपाईँ भनिरहनु भएको छ अदालतमा सुनवाई गर्नुहुन्न, तपाईँ भनिरहनु भएको छ जनताले अदालतमा प्रवेश गर्न पाउनुहुन्न, तपाईँ भनिरहनु भएको छ बहस पैरवी गर्नुहुन्न। यसको अर्थ के हो? तपाईँ यो भन्नुहुन्छ कि तपाईँ मुद्दा सेटिङबाट अन्त्य गर्नुहुन्छ, तपाईँ यो भन्नुहुन्छ कि तपाईँ बिचौलिया गिरीबाट मुद्दाको छिरोबाड गर्नुहुन्छ, तपाईँको पेसा कानुन व्यवसाय होइन, तपाईँको पेसा बिचौलिया हो बारको नेतृत्वहरू, तपाईँको पेसा बिचौलिया गिरी गर्ने हो। वरिष्ठ अधिवक्ताहरू, हामी तपाईँलाई प्रमाण सहित यो बताइरहेका छौँ। एकचोटि राम्रोसँग हेर्नुहोस्, हरिकृष्ण कार्कीज्यूको जो प्रतिवेदन छ त्यो प्रतिवेदनले तपाईँलाई बिचौलिया भनेको छ, अदालतभित्रको भ्रष्ट तपाईँ हो, यो बिचौलिया पुस्ताको अधिवक्तालाई भूरिसाप नगरिकन यो बिचौलिया पुस्ताको अधिवक्ता वरिष्ठ अधिवक्ता र बार नेतृत्व नाम गरेको गुन्डागर्दी शैलीमा न्यायाधीश अदालतभित्र छिर्न नदिने यी कानुनी गुन्डाहरूको अन्त्य नगरेसम्म नेपालमा कानुनी राज्य स्थापना हुन सक्दैन। यो बिचौलिया पुस्ताको ज्ञानको हामी अन्त्य गर्नेछौँ। साथीहरू, हामीले यस पूर्व पनि भनेका छौँ, विनम्रतापूर्वक, संवेदनशीलतापूर्वक, सम्मानपूर्वक यस पूर्व पनि जानकारी गराएका छौँ कि तपाईँ यो प्रमाणपत्र लिएर गुन्डागर्दी गर्ने काम बन्द गर्नुहोस्। सर्वोच्च अदालतभित्र त्यो गुन्डागर्दी गर्ने ठाउँ होइन। अधिवक्ताको लाइसेन्स गुन्डागर्दी खुलेआम रूपमा गर्ने प्रमाणपत्र होइन। तपाईँ वरिष्ठहरू, तपाईँ बारको नेतृत्व भन्नेहरू, तपाईँ न्यायाधीशहरू जसलाई हुलदुङ्गाको अर्थ र भद्र अवज्ञाको अर्थ थाहा छैन, तपाईँले भनिरहेको भद्र अवज्ञा अपराध हो, तपाईँका विरुद्ध अहिले सम्मानित सर्वोच्च अदालत भन्दा माथि वैश्विक अदालतको परिसरभित्र संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार उच्चायोगभित्र उजुरी जाहेर भइसकेको छ, उजुरी दर्ता भइसकेको छ, तपाईँ अन्तर्राष्ट्रिय रूपमा पनि बन्दीहरूको बलात्कृत चेलीहरूको, म फेरि पनि एकचोटि दोहोऱ्याएर भन्न चाहन्छु, यहाँ आज मैले केही महिला अधिकारीहरू साथीहरू पनि देखिरहेको छु, तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु, तपाईँले यस पूर्व उठाउँदै आउनुभएका आवाजहरू जस्तै हामी अधिवक्ताहरू स्वतन्त्र कानुन व्यवसायी, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका अभियन्ता अधिवक्ताहरू देशैभरि पुगेर बलात्कृत चेलीहरू, बेचबिखनमा परेका चेलीहरू, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार परेका चेलीहरू, बन्धक बनाइएका चेलीहरूको पक्षमा निशुल्क रूपमा कानुनी बहस पैरवी गर्दै यतिको वर्षदेखि आइरहेका छौँ। न्याय यति महँगो छ, सामान्य मान्छेले न्याय नपाउने स्थिति छ, हामी निशुल्क रूपमा यी मुद्दाहरू हेर्दै हिँडिरहेको अनुभवको आधारमा म तपाईँ आज उपस्थित हुनुभएका महिला अधिकार कर्मी साथीहरूलाई यसकारण सम्झाउनका लागि, थाहा छैन भने जानकारी दिनका लागि फेरि पनि दोहोऱ्याउँछु यस पूर्व भनेको कुरा। हामीसँग आज पनि यहाँ हुनुहुन्छ, अगाडि उपस्थित हुनुभएको जनसमुदायहरू, बलात्कारका पीडित साथीहरू हुनुहुन्छ, आफ्नो परिवारको दाजु बुवा छोरी अपहरणमा परेर आफ्नो खोजी गर्नका लागि अदालतको ढोका ढोकाउन आउनुभएको सम्मानित नागरिकहरू हुनुहुन्छ, र सबभन्दा महत्त्वपूर्ण कुरा, बालिकामै बलात्कृत बनेकी चेली उसको अगाडि न्यायाधीशले घुस खाएर छोडिदिएको बलात्कारी, ती बलात्कृत चेलीको अनुहार हेरेर हाँस्दै हाँस्दै जिस्काउँदै हिँडिरहेको छ, ती चेली रुमै हुँदै यो कार्यक्रममा
सीमिताहरू छन्, केही सीमाहरू छन्। यसै कारण ती नामहरू लेख गर्न चाहँदैनौँ, गर्नु पनि हुन्न। यस पूर्व केही मिडियासम्ममा आइसकेको छ, त्यसभरिबाट कहीँबाट न्याय नपाएपछि यहाँ अदालतको ढोका अगाडि रोक्दै ल्याउन आएका नागरिकहरूलाई अदालतभित्र बहस प्रयोगी गर्न रोक लगाएर ती अधिवक्ता नामका वरिष्ठ अधिवक्ता नामका बेन्च बार समन्वय समितिको नाम रहेको सेटिङ कमिटीका सेटिङवालाहरू यिनीहरूले जनविरोधी काम गरेका छन्, जनताको विरुद्धमा काम गरेका छन्। तपाईँलाई थाहा छ, मैले नाम भनिरहनु पर्दैन, विभिन्न पार्टीबाट चुनाव उठेर चुनावमा हारेर राजनीति गर्न नसकेर अदालतभित्र राजनीति छिराउन आएका ती वरिष्ठहरू तिम्रो कथाको सभा तर यी नागरिकहरूले बाहिर निकाल्दैछन्। अनि सेटिङबाट मुद्दा छिन्नुपर्छ भन्ने जो सेटिङ व्यवस्थामा लागेका छन् यिनीहरूलाई साथ दिने न्यायाधीशहरू जो छन् ती न्यायाधीशहरूको सम्बन्धमा हामी फेरि एकचोटि सम्झाउन चाहन्छौँ। त्यस्तो नहोस् कि मर्निङ वाकमा हिँडिरहेको एउटा न्यायाधीश कुनै एउटा अज्ञात समूह र व्यक्तिबाट मर्निङ वाकको क्रममा मारिएको थियो, त्यस्तो नहोस्। तपाईँ न्यायाधीशहरू कान खोलेर सुन्नुहोस्, तपाईँले आज तपाईँका कारण बिना कुनै अपराध बन्दी बनाइएको व्यक्तिलाई दसैँ मान्न दिनु भएन नि, यो पटक तपाईँले तिहार मान्न दिनु भएन, तपाईँले छठ मान्न दिनु भएन, दिदी बहिनीको हातबाट टिका लाउन दिनु भएन। तपाईँको टिका लाउने निधार भएको टाउको यी नागरिकहरूले हिसाब किताबपूर्वक भन्नेछन्। नागरिकबाट गणना हुन्छ तपाईँहरूको टाउको, किनकि तपाईँले यो अक्षम्य अपराध गर्नुभएको छ। तपाईँले एउटा श्रेणीको हातबाट एउटा दाईलाई भाइलाई टिका लगाउन दिनु भएन, यो पटकको तिहारमा तपाईँको टाउको धनेर बसेका छन् नागरिकहरूले। तपाईँ वरिष्ठ अधिवक्ता नामका बिचौलियाहरू, तपाईँ बारको नेतृत्व नामका सेटिङ